विदेशीहरूले मानव अधिकार संघ संस्थालाई एनजिओ आइएनजिओलाई के डलर लाखौँ लाख डलर दिन्छ मिलियन ट्रिलियन ट्रिलियन पैसा आएको छ यहाँ यहाँ जुन विदेशी पैसाहरू यहाँ नेपालमा भित्रिएको छ त्यो पैसा हिसाब हेर्ने हो भनेदेखि त यो नेपालीहरू कोही गरिब हुने स्थिति छैन जस्तो एउटा इक्जाम्पल दिनुहोस् त जस्तो इक्जाम्पल डेनमार्कले दिने अमेरिकाले दिने जुन डोनेसनहरू छ यो सङ्घ संस्थाहरूलाई अब हजुर एउटा अनुमान गर्नुहोस् न यति सानो मुलुक यो बिहारको चारवटा जिल्ला जति पनि नेपाल छैन आज इन्डियाको त्यही राजधानी मैले उदाहरण त छिमेकी नै भन्नु पऱ्यो हामी जो पनि जान सक्ने मुलुक भयो भारतको राजधानी कसरी पैसा दिन्छ विदेशीहरूले कसरी पैसा दिन्छन् फर इक्जाम्पल फलानु संस्थाले यसरी चाहिँ लिइराखेको छ भन्ने त्यो त रेकर्डेड छ नि रेकर्डेड छ हजुर त्यो त एम्बेसीलाई भनौँ भने उनीहरूले रेकर्डै दिइदिन्छ किनभने किन भन्दा उहाँहरूले चाहिँ प्रपोजल पेस गरेको हुन्छ अनि मानव अधिकारको रक्षाको लागि हामी काम गर्छौँ यस्तो यस्तो काम गरेका छौँ पब्लिक सेक्टरमा गएर भनेर पब्लिक एवेरनेस गराएको छ भनेर चाहिँ प्रचार गरेर डकुमेन्ट्स पेस गरेपछि उहाँहरूले मिलियन मिलियन डलर प्रोजेक्टको लागि दिएको हुन्छ र उहाँहरूले आफ्नो निर्देशन अनुसार काम गर्नलाई अनि उहाँहरूले अराएको हुन्छ